सुकमिनी प्रतिनिधि सभाको हिजोको बैठकमा नेपाली काङ्ग्रेस र नेकपा एमाले सांसदहरू बीच धकेलाधकेल र हात हालाहाल भएको छ। झन्डै दुई घण्टा ढिलो गरी सुरु भएको बैठकको प्रारम्भमै नेपाली काङ्ग्रेसका सांसदहरूले अवरोध गरेका थिए। अवरोधकै बीच सभामुख देवराज घिमिरेले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिएपछि नेपाली काङ्ग्रेस नेकपा एमाले सांसदहरू बीच धकेलाधकेल भएको हो। सांसदहरू बीच धकेलाधकेलको अवस्था भएपछि सभामुख देवराज घिमिरेले आज बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरेका छन्। यसअघि जब बिहान 11 बजेका लागि निर्धारित प्रतिनिधि सभाको बैठक सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलहरूबीच सहमतिको प्रयास जुटाउनका लागि दिउँसो 4 बजेका लागि सारिएको थियो। नेपाली काङ्ग्रेसले सहकारीको रकम अपचलनमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएको भन्दै निष्पक्ष छानबिनका लागि सांसदीय समिति गठनको माग गरेर सांसदको दुवै सदनको बैठक अवरुद्ध गर्दै आएको छ। यसैबीच राजनीतिक गोलचक्करले सांसद बन्धक बनेको छ भने मुठभेडतर्फ सत्तापक्ष र विपक्षी गएका छन्। दर्शक महानुभावहरू, यति बेला नेपालका नेताहरूले निकै लाजमर्दो प्रदर्शन गरेको भनेर यति बेला सामाजिक सञ्जालमा समेत टिक्का टिप्पणी भइरहेका छन्। सांसदमा जारी गतिरोध अन्त्य गर्न प्रमुख राजनीतिक दलहरू असफल हुँदा प्रतिनिधि सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्षीय मुठभेडतर्फ अग्रसर भएका हुन्। सहकारी परिक्रमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न सांसदीय समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको माग छ र आफूमाथि लागेको आरोपबारे सांसदमा गृहमन्त्री रवि लामिछानेले पहिला बोल्न पाउनुपर्ने सत्तापक्षको अडान रहेको छ। सत्तापक्ष र विपक्षी दल आआफ्ना अडानमा यसरी टसमस देखिँदा सांसद बैठक मुठभेडतर्फ बढ्न लागेको साङ्केतिक बिहिबारको बैठकले देखाएको छ। सभामुख देवराज घिमिरेले बिहान 11 बजे बोलाएको प्रतिनिधि सभाको बैठक 4 घण्टा ढिला गरी अपराह 4 बजे सांसद भवन नयाँ बानेश्वरमा बसेको थियो। बैठकको सुरुमै नेपाली काङ्ग्रेसका सांसदहरूले बेल घेरेर नाराबाजी गरेका थिए। विपक्षी दलहरूको अवरोधका बीच सभामुख देवराज घिमिरेले पेलेर अगाडि बढ्न खोज्दा सत्तापक्ष र प्रतिपक्षीय सांसद बीच एकछिन धकेलाधकेल भएको थियो। असहज परिस्थिति देखिएपछि सभामुख देवराज घिमिरेले शुक्रबार बिहान 11 बजे सम्मानका लागि बैठक स्थगित गरेका छन्। दर्शकबिन, यता सांसदको तनावले झन सत्तापक्ष र प्रतिपक्ष बेच दुडी भरेको छ। सहकारी ठगी परिक्रमा संलग्न रहेको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न सांसदीय समिति गठनको माग गर्दै सांसदमा आन्दोलनरत प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र सत्तापक्ष बेच दुडी बढ्दै गएको हो। सत्तापक्षसँग प्रतिनिधि सभा बैठकमा बिहिबार मुठभेडको अवस्था सृजना भएपछि गत चैत 6 गतेदेखि गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी परिक्रमा रहेको संलग्नता छानबिनका लागि सांसदीय छानबिन समितिको माग गर्दै आइरहेको नेपाली काङ्ग्रेसको दुडी झन बढेको हो। प्रतिपक्षी नेपाली काङ्ग्रेस समिति गठनको माग अगाडि सार्दै बेल घेराउ गरेर नाराबाजी गरिरहँदा सभामुख देवराज घिमिरेले आरोपी गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएपछि प्रतिनिधि सभा बैठकमा मुठभेडको अवस्था आएपछि दर्शकबिन अन्तत सांसदको तनावले झन सत्तापक्ष र प्रतिपक्ष बेच दुडी बढेको छ। दर्शकबिन, यसैबीच यता सांसदभित्रको अप्रिय स्थितिको प्रमुख जिम्मेवारी सभामुखले लिनुपर्ने महामन्त्री गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका नेता गगन कुमार थापाले सांसदभित्र अप्रिय स्थितिको सृजना भएको भन्दै त्यसको जिम्मेवारी सभामुखले लिनुपर्ने बताएका हुन्। प्रतिनिधि सभाको बैठक बिहिबार पत्रकार सम्मेलन गर्दै महामन्त्री गगन थापाले सांसदभित्र अप्रिय स्थितिको सृजना भएको भन्दै सभामुखको कारण त्यस्तो स्थिति आएको बताएका हुन्। उनले सभामुखले सत्तारूढ दलका 3 पार्टीका अध्यक्षहरूसँग परामर्श गरेर उनीहरूको निर्देशन अनुरूप बैठकमा काङ्ग्रेसलाई पेलेर अगाडि बढेको समेत दावी गरेका छन्। उनले सांसदमा जबरजस्ती कार्यसूची प्रवेश गराएर सभामुखले अप्रिय र अनपेक्षित स्थिति सिर्जना गरेको बताएका हुन्। प्रमुख प्रतिपक्षी दल बेल घेराउमा पुगेको र सांसदभित्रका अन्य सम्पूर्ण प्रतिपक्षी दलहरू उभिरहेको अवस्थामा सभामुखले योभन्दा अगाडि सत्तापक्षको 3 पार्टीका अध्यक्षहरूसँग परामर्श गरेर आएर जे जति कुराहरू सदनभित्र गराउनका निमित्त निर्देशन दियो हुबहु त्यसको पालना गरेको देखियो, उनले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसको अवरोधको बावजुद पनि सदन अब अगाडि बढ्न
बढ्छ भन्ने हिजो नेकपा एमालेको अध्यक्षले त्यसका बारेमा हुङ्कार गर्नुभएको र त्यसलाई पुरा गर्नका निमित्त सभामुखको पदको जिम्मेवारी पुरा भएको दृश्य आज हामीले सदनमा देख्यौँ। महामन्त्री गगन थापाले बताएका छन्, आज सदनभित्र जे अप्रिय स्थितिको सिर्जना भयो यसको मूल जिम्मेवारी सभामुख देवराज घिमिरेले लिनुपर्ने उनले बताएका छन्। किनकि सदनमा जबरजस्ती विषय कार्यसूचीमा प्रवेश गराएर एक प्रकारको अप्रिय अनपेक्षित स्थितिको सिर्जना गर्ने कामको मूल जिम्मेवारी सभामुखले लिनुपर्ने उनले बताएका छन्। उनले सभामुखले आफ्नो निष्पक्ष भूमिका निर्वाह गर्नु सुकेको पनि बताएका छन्। उनले भने आज सदनमा जे दृश्य देखियो यो सन्दर्भमा सभामुखले सदनको सभामुखको जिम्मेवारीबाट जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह गर्न स्वार्थमा चुक्नु भएको भन्ने हाम्रो ठहर भएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बताएका छन्। महामन्त्री गगन थापाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका सांसदहरूलाई आफ्नो कार्यकर्ता ठानेको भन्दै काङ्ग्रेसका सांसदहरूलाई त्यस्तो नगर्न पनि चेतावनी दिएका छन्। उनले सभामुखले जबरजस्ती बैठक अगाडि बढाएपछि काङ्ग्रेसका सांसदहरूले विरोध गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका सांसदहरूलाई निर्देशन दिन खोजेको पनि बताएका थिए। महामन्त्री गगन थापाले सांसदीय छानबिन समिति अनिवार्य शर्त भएको भन्दै समिति नबनेसम्म सांसदमा सहकारी सरकारी काम कारवाही अगाडि बढ्न नदिने पनि चेतावनी दिएका छन्। दर्शकबिन यता भने अब सांसदीय समिति नबन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले घोषणा गरेका छन्। शेरबहादुर देउवा, आरजु राणा र जयवीरको फाइल खोल्न काङ्ग्रेसलाई चुनौती समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले सहकारी प्रकरणमा अब सांसदीय छानबिन समिति बनाउन नसकिने बताएका हुन्। बिहिबारको सांसदको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले अब कुनै हालतमा सांसदीय छानबिन समिति नबन्ने बताएका हुन्। उनले भने अब छानबिन समिति बन्दैन, कुनै पनि हालतमा बन्दैन। उनले नेपाली काङ्ग्रेसले आफ्ना सभापति शेरबहादुर देउवा सहित उनकी पत्नी आरजु राणा देउवा र छोरा जयवीर देउवाको फाइल खोल्न तयार भएमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी आफ्ना सभापति रवि लामिछाने विरुद्ध सांसदीय छानबिन गर्न तयार हुने बताएका छन्। उनले भने कि काङ्ग्रेस तयार छ देउवा, आरजु र जयवीरको फाइल खोल्न। अब काङ्ग्रेस आफ्ना सबै पदाधिकारीहरूको फाइल खोल्न तयार भएमा मात्रै हामी पनि आफ्ना सभापति विरुद्ध सांसदीय समिति बनाउन तयार हुनेछौँ, मनिष झाले बताएका छन्। दर्शकबिन यता भने धनराज गुरुङले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि झन्डै हात हालेको भनेर टिका टिप्पणी भएको छ। तर उनले धनराज गुरुङले स्पष्टीकरण दिँदै ओलीले यहाँबाट हट्नुहोस् भन्नुभयो, मैले नारा लगाइरहेँ उनले भनेका छन्। दर्शकबिन हिजो प्रतिनिधि सभाको बैठकमा बिहिबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र सत्तारूढ दल नेकपा एमालेका सांसदहरू बीच मुठभेडको अवस्था सृजना भएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस उपसभापति धनराज गुरुङ आमने सामने भएका देखिएको थिए। चोर औँला ठडी गराएर गुरुङले नारा लगाएका थिए भने ओलीले सो ठाउँमा गएर केही भनिरहेको देखिएको थियो। त्यसपछि सदनमा मुठभेड चर्किएको थियो। त्यति बेला भएको के हो भनेर नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई सोधेका थियौँ। उनको भनाइ जस्ताको तस्तै रहेको छ, आम्ने सामने मात्र भएको हो, खास त्यस्तो भएको केही होइन। ओलीजी बस्ने ठाउँ र उपसभामुख बस्ने ठाउँको बिचमा म उभिएको थिएँ। नारा लगाउँदा ओलीजीले आफै उभिएर तपाईँ यहाँबाट हट्नुहोस्, यहाँ उभिन पाउनुहुन्न भन्नुभयो। मैले उहाँको कुरामा प्रतिवाद गर्न आवश्यक नठानेर नारा नै लगाइरहेँ। पहिला पनि नारा नै लगाइरहेको थिएँ उनले भने। प्रतिपक्षले बेल घेराउको अवस्था थियो, सभामुखले बैठक चलाइरहनु भएको थियो, मैले जबरजस्ती गर्न पाइँदैन भन्ने नारा लगाइरहेको थिएँ। धनराज गुरुङले भने त्यही नारा लगातार लगिरहेको थियो। यसैबीच उहाँले एकहोर तपाईँ हट्नुहोस् भनिरहनु भयो। त्यसपछि उहाँहरूका माननीय सदस्यहरू पनि आउनुभयो, अध्यक्ष नै उठेपछि अरू पनि आउने नै भए नि। उनले भने मैले लगाएको नारा ओली विरुद्ध लगाएको होइन नि, उहाँ नजिक आउनु भएपछि उहाँलाई सुनाउनै पर्यो यत्तिको उनले बताएका थिए। धनराज गुरुङले मैले केपी शर्मा ओलीले यहाँबाट हट्नुहोस् मैले नारा लगाइरहेँ भनेर उनले बताएका छन्। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीमाथि दुर्व्यवहार भएको भन्दै नेकपा एमाले काङ्ग्रेसले अधिनायकवादी चरित्र देखाएको बताएको छ। सत्तारूढ दल नेकपा एमाले आफ्ना संसदीय दलका नेता केपी शर्मा ओलीमाथि भएको दुर्व्यवहारप्रति भ्रसना गरेको छ। प्रमुख प्रतिपक्षी दलले ओलीमाथि अपमानजनक व्यवहार देखाएको भन्दै नेकपा एमाले आपत्ति जनाउँदै भ्रसना गरेको छ। प्रमुख प्रतिपक्षी दलका सांसदले सरकारको रोमा आएर अवरोध गर्न उपसभामुखको कुर्सीमा बस्ने जस्ता असंसदीय
सक्रिय गैर राजनीतिक व्यवहार गर्नुभयो। सांसदीय दलका नेतामाथि अपमानजनक व्यवहार गर्नुभयो। अभिव्यक्ति प्रहार प्रश्न गर्नुभयो। उनले भने घोर अलोकतान्त्रिक व्यवहार गर्नुभयो। यसैबीच अधिनायकवादी चरित्र देखाउनुभयो। एमाले यसको घोर भर्सना गर्दछ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले यस्तो टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसबाट सभामुख प्रधानमन्त्री र एमाले अध्यक्षमाथि दुर्व्यवहार भएको र माफी माग्नु पर्दछ भन्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव कुमार माधव सापकोटाले बिहिबारको प्रतिनिधि सभा बैठकमा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका सिनियर नेताहरूबाटै असंसदीय व्यवहार भएको भन्दै माफी माग्नुपर्ने बताएका छन्। सांसद भवन बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै सांसद सापकोटाले काङ्ग्रेसका उपसभापति धनराज गुरुङ लगायत सिनियर नेताहरूबाट अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहार भएको बताएका हुन्। बैठक स्थगनपछि सभामुखको बाटो सेकेर दुर्व्यवहार गरिएको भन्दै उनले प्रधानमन्त्री प्रचण्डले तपाईँहरू सभ्य हुनुहोस् भन्दा प्रधानमन्त्रीमाथि पनि दुर्व्यवहार भएको सापकोटाले बताएका छन्। गृहमन्त्री रवि लामिछानेमाथि आरोप लागेपछि बोल्न पाउनुपर्ने कुरा आफूहरूले गरेको पनि उनले बताएका थिए। दर्शकबिन यसैबीच यता स्वास्थ्य अवस्था बिग्रिएपछि डाक्टर गोविन्द केसीले अनसन तोडेका छन्। शासकहरू अनैतिक भएको आरोप लगाएका छन्। स्वास्थ्य क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले अनसन तोडेका हुन्। स्वास्थ्य अवस्था बिग्रिएपछि निकटहरूको आग्रहमा उनले अनसन तोडेका हुन्। अनसन तोडे तापनि आन्दोलन जारी रहेको उनले बताएका छन्। उनी 29 वैशाखदेखि पशुपतिको मृगस्थलीमा अनसनरत थिए। स्वास्थ्य बिग्रिएपछि बुधबार उनलाई शिक्षण अस्पताल महाराजगञ्ज ल्याइएको थियो। हिजो अनसनको 6 दिन मेरो स्वास्थ्य अवस्था क्रिटिकल हुँदै गएको डाक्टर गोविन्द केसीले औलाएका थिए। साथै वर्तमान शासकहरूको नियतलाई दृष्टिगत गर्दै अनसन तोड्नु परेको पर्ने हुन्छ। उनले भने हत्या हिंसाको माध्यमबाट सत्तामा आएका दल र त्यसको पृष्ठभूमिमा रमाएकाहरूले शान्तिपूर्ण अहिंसात्मक सत्याग्रहको माग सुनवाई गर्छन् र शासकहरू संवेदनशील भन्छन् भन्ने कुरा सोच्नु मूर्खता भएको डाक्टर गोविन्द केसीले बताएका छन्। सामान्य शासकीय शिष्टाचार समेत नभएका शासकहरू भएको देशमा जनताको समस्याप्रति गम्भीरता नदेखिनु सामान्य कुरा रहेको उनको बुझाइ रहेको छ। अनैतिक शासकहरूको अगाडि नागरिकको नैतिक यातना फगत याचनाको रूपमा रहेको देखिएको छ। उनले भने तसर्थ हाम्रो आन्दोलन जारी रहने प्रतिबद्धता गर्दै हाललाई सत्याग्रह स्थगन गरेको जानकारी गराउँछ। उनले भने विज्ञप्ति मार्फत बताएका छन्। दर्शकबिन यसैबीच यता रवि लामिछानेले एकपटक बोल्न पाउनु पर्यो त्यति हो मागेको भनेर गुनासो पोखेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभाको बैठकमा एकपटक बोल्नु पाउने पर्ने माग राख्दै गुनासो पोखेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा सांसदीय छानबिन समिति बनाउनु पर्ने अडान राखेर सदन अवरोध गर्दै आएको छ। नेपाली काङ्ग्रेसको अडानसँगै रवि लामिछानेले पनि सांसदमा बोल्न पाउनुपर्ने आफ्नो अडान राख्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले उनले आफ्नो सामाजिक सञ्जालमा भनेका छन्, एकपटक बोल्न पाउनु पर्यो त्यति हो माग गरेको, यति घिनलाग्दो मिडिया ट्रायल भनेर उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि सभामुख देवराज घिमिरेले सदनको गतिरोध हटाउन पटक पटक प्रयास गरेका छन् तर सहमति बन्न नसकेको अवस्थामा उनले यस्तो बताएका छन्। हिजो त सांसदमा मुठभेडको अवस्था रहेको थियो। दर्शकबिन यसैबीच यता नेकपा एमालेको भातृ संगठन अनिराशी व्यूहका अध्यक्ष समीक बडालले नेपाली काङ्ग्रेस उपसभापति समेत रहेका सांसद धनराज गुरुङलाई सांसदको मर्यादामा रहन चेतावनी दिएका छन्। धनराज गुरुङलाई अखिल अध्यक्षले चेतावनी दिँदै चौबाटोमा लगेर ठेगान लगाउन नपरोस् भन्दै चेतावनी दिएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत बडालले अन्यथा चौबाटोमा लगेर ठेगाना लगाउने चेतावनी दिएका छन्। बिहिबार सांसदमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गुरुङको चर्काचर्की परेको थियो। सोही विषयतर्फ इङ्गित गर्दै बडालले यस्तो चेतावनी दिएका हुन्। सामाजिक मा बडालले लेखेका छन्, माननीय धनराज गुरुङजी चापाकोटको मरेका भूत सम्झेको होला, अनि राशि भ्यूले चौबाटोमा लगेर ठेगाना लगाउन नपरोस्, माननीयको मर्यादा ख्याल राख्नुहोस् भन्दै उनले कडा टिप्पणी गरेका छन्। दर्शकबिन यता भने जनकपुरमा युवा सङ्घले काङ्ग्रेस सभापति शेरबहादुर देउवाल उपसभापति धनराज गुरुङको पुतला जलाएको छ। राष्ट्रिय युवा सङ्घ नेपाल धनुषाले जनकपुर धाममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाल उपसभापति धनराज गुरुङको पुतला जलाएको छ।
यसैबीच सांसदमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि काङ्ग्रेस उपसभापति धनराज गुरुङले औँडा ठडाएर दुर्व्यवहार गरेका थिए। सो घटनाको विरोधमा युवा सङ्घका कार्यकर्ताहरूले जनकपुरमा प्रदर्शन गरेका हुन्। सङ्घका केन्द्रीय नेता सञ्जीव झा सुरजको नेतृत्वमा प्रदर्शन गरिएको छ। प्रदर्शनका क्रममा सङ्घका कार्यकर्ताहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उपसभापति धनराज गुरुङको पुतला जलाएका थिए। एमालेका केन्द्रीय सदस्य समेत रहेका झाले काङ्ग्रेस सांसदमा गुरुङले उदण्डट मच्चाएको बताएका हुन्। उनले सामाजिक सञ्जालमा चेतावनी दिएका छन्, प्रेत आत्माको भोटबाट जितेको धनराज गुरुङ आफ्नो हैसियतमा बसे हुन्छ, सदन होइन सडकमै हिसाब किताब हुने उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन यसैबीच यता विश्वकप खेल्ने नेपाली टोली परिवर्तन गर्न आइसिसी सकारात्मक भनेको छ। सन्दीप लामिछानेलाई टोलीमा समेटिने भएको छ। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई अर्को महिना अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकप टोलीमा राख्न आइसिसी सकारात्मक देखिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले टोलीमा परिवर्तन गर्न गरेको प्रस्तावमा आइसिसीले सकारात्मक जवाब दिएको क्यानका अध्यक्ष चतुरबहादुर चलले बताएका छन्। आइसिसीले ग्रिन सिग्नल दिइसकेको छ, मैले विश्वकपका लागि खेलाडी छनौट समितिलाई सूची परिमार्जन गर्न भनिसकेको छु। समितिले सन्दीपलाई 15 जनाको सूचीमा राख्ने गरी सिफारिस गर्दछ। अध्यक्ष चन्दे भने T20 विश्वकप क्रिकेट अमेरिका र वेस्ट इन्डिजमा आगामी जुन 1 तारिकदेखि सुरु हुनेछ। त्यसका लागि नेपालले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली त्यहाँ पठाइसकेको छ। तर यही बेच सन्दीप विरुद्धको बलात्कार मुद्दामा फैसला भएपछि र उनको सफाई पाएपछि उनी विश्वकप खेल्ने भएका हुन्। त्यसका लागि उनलाई मुख्य सूचीमै समावेश गर्न लागि हो। विश्वकपमा नेपाल समूह डीमा परेको छ। यो समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड छन्। नेपालले जुन 4 तारिकमा नेदरल्यान्डसँग खेल्दैछ विश्वकपको सुरुवात गर्नेछ। यसैबीच जुन 11मा श्रीलङ्का, जुन 14मा दक्षिण अफ्रिका र जुन 16 तारिक बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। यसअघि टोलीमा कप्तान रोहित कुमार पौडेलसँगै आरिफ शेख, कुशल भुल्तिर, अनिल कुमार शाह, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, ललित राजवंशी, कर्ण केसे, गुलसन झा, सोमपाल कामी, प्रतेश जेसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह एरी रहेका छन्। दर्शकबिन यसैबीच नेपालले अमेरिका र क्यानाडा विरुद्ध विश्वकप वार्म अप म्याच खेल्ने भएको छ। आइसिसी T20 विश्वकप अघि नेपालले खेल्ने आधिकारिक वार्म अप खेलको तालिका सार्वजनिक भएको छ। नेपालले 2 एसोसिएट राष्ट्र अमेरिका र क्यानाडा विरुद्ध वार्म अप खेल खेल्ने भएको हो। नेपालले दुवै खेल टेक्सस स्थित ग्रान्ड फेरी क्रिकेट स्टेडियममा खेल्ने बताइएको छ। नेपालले 27 मेमा क्यानाडा विरुद्ध खेल्नेछ भने 30 मेमा अमेरिकाको सामना गर्नेछ। यसैबीच नेपालले सोही मैदानमा नेदरल्यान्ड्स विरुद्ध विश्वकप अन्तर्गतको खेल समेत खेल्दैछ। विश्वकप तयारीका लागि सेन्ट भिसेन्ट एन्ड द ग्रेन्ड्स पुगेको नेपाली टोली विन्ड्स वार्स भोल्क्यार्नेज विरुद्धको हिजको 2रो अभ्यास खेलमा खेलेको छ भने 3रो खेल समेत खेलमा बाँकी रहेको छ। दर्शकबिन यसैबीच यता गुल्मीको रिडीमा बस दुर्घटना हुँदा सहचालकको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। बिहिबार गुल्मीमा बस दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। पोखराबाट गुल्मी गएको LU1X8175 नम्बरको बस रुरु क्षेत्र गाउँपालिका 1 मग्दी स्थित रिडीमा दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। दुर्घटनामा परेर बसका सहचालक 40 वर्षीय युवराज कुमारको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलका अनुसार कुँवरको पाल्पास्थित लुम्बिनी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको थियो। बस चालक पनि गम्भीर घाइते भएका छन्। घाइते सबैको पाल्पामा उपचार भइरहेको छ। बस सडकबाट अन्दाजी 50-60 मिटर तल खसेको थियो र दुर्घटनाको कारण भने खुल्न नसकेको प्रहरीले जानकारी दिएको छ। गुल्मीको रेडीमा बस दुर्घटना हुँदा सहचालकको मृत्युसँगै 12 जना घाइते भएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग विश्वासको मत मागेका छन्। प्रधानमन्त्री प्रचण्डले बिहिबार सिंहदरबारमा भएको छलफलमा जेठ 7 गते सांसदमा विश्वासको मत लिन लागेको भन्दै ठाकुरसँग सहयोग माग गरेको महासचिव मनिष मिश्रले जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्डले अहिले देशको राजनीतिक कठिन अवस्थाबाट गुज्रिरहेकाले सबै मिलेर त्यसलाई समाधान गर्नुपर्ने आवश्यकता रहेको धारणा राख्दै आफूलाई विश्वासको मत दिन ठाकुरसँग आग्रह गरेका थिए। त्यसको जवाबमा अध्यक्ष ठाकुरले यस विषयमा पार्टीमा छलफल गरेर जवाब दिने बताएको
भनाई मिश्राको भनाई रहेको छ। छलफलका क्रममा प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ठाकुर बीच मध्य प्रदेश सरकारको विषयमा समेत चर्चा भएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले मध्य प्रदेशमा लोसपाको नेतृत्वमा सरकार बनाउन आफूहरू तयार रहेको तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले त्यसमा ध्यान नदिएको धारणा राखेका थिए। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव स्वयंले उपचुनावसम्म मध्य प्रदेशको सरकार आफ्नो पार्टीको नेतृत्वमा रहन दिन आग्रह गरेको र चुनावपछि लोसपालाई दिने प्रतिबद्धता जनाएको उनको भनाइ थियो। तर चुनाव सकिएपछि यादवले कुनै मतलब नै नराखेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। लोसपाका अध्यक्ष ठाकुरले पनि बाराको चुनावपछि मध्य सरकार हेरफेर हुने र नेतृत्वको लागि लोसपालाई सहयोग गर्ने प्रतिबद्धता अध्यक्ष यादवले आफूसँग पनि गरेको तर त्यसपछि प्रतिबद्धता अनुसार केही प्रगति हुन नसकेको धारणा राखेका थिए। प्रधानमन्त्री प्रचण्डले मध्य प्रदेश सरकारका लागि लोसपालाई सहयोग गर्न आफू अझै धारणा राखेका बालुवाटार स्रोतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता तराईमा तीन दिन अत्याधिक गर्मी हुने भएको छ। तातो हावा तथा तातो लहरबाट बस्न आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा तराईका भूभागहरूमा अत्याधिक गर्मीको सम्भावना रहेको बताएको छ र अत्याधिक गर्मी रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। बिहिबार विशेष बुलेटिन जारी गर्दै महाशाखाले तराईका भूभागहरूमा आगामी तीन दिनसम्म तातो लहर चल्ने अनुमान गरिएकोले सतर्कता अपनाउन भनिएको छ। आगामी केही दिनसम्म देशभरको तापक्रमको अवस्थाको विश्लेषण अनुसार तराईका भूभागहरूमा अत्याधिक गर्मीको सम्भावना रहने हुनाले आवश्यक तयारी गर्नुहुन तथा आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ महाशाखाले भनेको छ। तसर्थ ती भूभागहरूमा आगामी तीन दिनसम्म तातो हावा तथा तातो लहरको सम्भावना रहेको हुनाले सोको असरबाट बस्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। महाशाखाका अनुसार विगत केही दिनदेखि देशका अधिकांश भूभागहरूको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेको देखिन्छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागहरूका केही स्थानहरूमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा बढी मापन गरिएको छ। तातो हावा तातो तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, गर्मी, तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता आदि हुन सक्ने महाशाखाको भनाइ छ। त्यसैले सचेतना अपनाउन आग्रह गरिएको छ। दर्शकबिन यसैबीच यता शिक्षा मन्त्रालयले दलमा लागेका शिक्षकहरूमाथि भएको कारवाहीको विवरण माग गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले राजनीतिक दलको कार्य समितिमा रहेका शिक्षक र विद्यालय कर्मचारीमाथि भएको